वेलकम ब्याक टु एक्जाम ग्रुप। आज हामी एउटा नयाँ सिरिज स्टार्ट गर्दैछौँ जसमा चाहिँ हामीले के भन्छ करेन्ट एफेयर्सको जति पनि करेन्ट एफेयर्सको टपिक्सहरू हुन्छ त्योसँग हामीले के भन्छ ट्रेडिसनल यानि सब्जेक्टिभ टपिकसँग चाहिँ हामी रिलेट गरेर चाहिँ हामी के गर्छौँ यो स्टार्ट गर्दैछौँ। ओके, यो सिरिज चाहिँ बेसिकली हामी सेप्टेम्बरमा घटेको जति पनि घटेको घटनाहरू छ त्यसमा हामीले फोकस गरेर गर्दैछौँ। नेक्स्टमा अब हाम्रो जस्तो यहाँ फोटोमै देखिनु भएको छ कि सेप्टेम्बर 2021 को हामीले के गर्छ जति पनि करेन्ट एफेयर्स छ त्यो हामीले यहाँ डिल गर्दैछौँ। ठिक छ। सो यहाँ अब यो एउटा फर्स्ट पार्ट हुन्छ, यसको नेक्स्ट पार्ट पनि आउँछ जसमा चाहिँ हामीले के भन्छ अझै टपिक्सहरू जुन सेप्टेम्बरमा घटेको छ त्यो हामी के गर्छौँ कभर गर्छौँ। भिडियो लामो गर्दा कतिले हेर्नु पनि टाइम लाग्छ, त्यही भएर हामीले के भन्छ एउटा ग्याप गर्दै हामी के गर्छौँ निकाल्दैछौँ। त्यसरी हामीले अब मन्थली वाइज हामी के हुन्छ यसरी निकाल्छौँ। ठिक छ। जहिले महिनाभरिमा जति घटेको घटनाहरू छ त्यसको हामीले के गर्नु स्टार्ट गरेको छु एउटा करेन्ट एफेयर जसमा चाहिँ के होस् सब्जेक्ट पनि कभर होस् प्लस करेन्ट एफेयरसँग हामी के दुईटालाई रिलेट गरेर कभर गर्न सकोस् त्यो हामी त्यो सिरिजहरू हामीले स्टार्ट गर्दैछौँ। ठिक छ। आज यो फर्स्ट हाम्रो सिरिज हो, सो हामी ढिलो नगरी स्टार्ट गरौँ। सो आज फर्स्ट हाम्रो टपिक छ केला पास। ओके, यो केला पासमा चाहिँ के भएको छ भन्दाखेरि चाहिँ यो किन न्युजमा थियो भन्दा यो केला पासमा चाहिँ अहिले रिसेन्टली के गर्यो एउटा सबैभन्दा वर्ल्ड हाइएस्ट मोटरेबल रोड के गर्यो बनायो। ठिक छ। अनि यसले चाहिँ कुन कुन जग्गा कनेक्ट गर्छ भन्दाखेरि सरी यहाँ लेट भएको छ, यसलाई ले भन्नु, ले भनेर पढ्दा हुन्छ। ले र पेङ्गोङ लेकलाई चाहिँ के गर्छ कभर गर्दैछ। अब ले र पेङ्गोङ लेक त हामीलाई थाहा छँदैछ यो कहाँ अवस्थित छ, लद्दाखमा छ। यो सिचुएटेड कहाँ छ, लद्दाखमा छ। पेङ्गोङ त रिसेन्टली न्युजमा धेरै थियो होइन, इन्डिया र इन्डियन सोल्जर र चाइनिज सोल्जर क्लास भएको जग्गा त्यही हो। ठिक छ। अनि यसको अल्टिट्युड कति छ 18,600 फिट छ एबभ द सी लेभल। सी लेभलभन्दा माथि कति छ यसको हाइट कति छ 18,600 फिट छ। सो इम्पोर्टेन्ट यो थियो। यहाँबाट केला पास कहाँ सिचुएटेड छ, लोकेटेड कहाँ छ, लद्दाखमा। सो हाम्रो नेक्स्ट टपिक आएको थियो एउटा बिम्स्टेकबाट रिलेटेड। अब बिम्स्टेकको फुल फर्म चाहिँ के हो हेरौँ, बे अफ बेङ्गल इनिसिएटिभ फर मल्टी सेक्टोरल टेक्निकल एन्ड इकोनोमिक कोअपरेसन्स, यसको फुल फर्म हो यो। ठिक छ। सो यो चाहिँ किन न्युजमा थियो भन्दाखेरि चाहिँ करेन्टली बिम्स्टेकको जुन एग्रिकल्चर एक्सपर्ट्सहरू छ यिनीहरूको मिटिङ चाहिँ इन्डियाले होस्ट गरेको थियो यो पालि। ठिक छ। कुन चाहिँ एडिसन थियो यो 8th एडिसन। अब यो त धेरै यो त न्युजमा थियो। अब यसको इम्पोर्टेन्ट के छ क्वेसनहरू हामी हेरौँ कि बिम्स्टेक कहिले इस्टाब्लिस भएको थियो यानि फाउन्डेड कहिले, फाउन्डेसन यसको कहिले भएको थियो, फाउन्ड कहिले गरे त्यसलाई, त्यो 1997 मा। ठिक छ। यसको हेडक्वार्टर कहाँ छ, ढाका बङ्गलादेश। अनि यसको मेम्बर्सहरू चाहिँ कुन कुन हो त्यो हामीलाई जान्नु जरुरी छ किनकि यो इन्डिया रिलेटेड छ यसमा। सो यसको मेम्बर हो जति पनि बङ्गलादेश, भुटान, इन्डिया, नेपाल, श्रीलङ्का, म्यानमार अनि थाइल्यान्ड। अब यसलाई हामीले म्यापमा अलिकति हेरौँ। सो यो म्यापमा देख्नु हुँदैछ तपाईँले जति पनि यो बे अफ बेङ्गल यानि बङ्गालको खाडीको आसपासको जतिहरू पनि देश छ उनीहरू यसको के छ मेम्बर छ। त्यसरी हामी तलदेखि हेर्छौँ श्रीलङ्का, इन्डिया, नेपाल, भुटान, बङ्गलादेश, बर्मा दिएको चाहिँ अलिकति यो आउटडेटेड म्याप हो, अलिकति उयो गरेर पढ्नु। बर्मा यानि म्यानमार अनि एउटा थाइल्यान्ड छ। यिनीहरू चाहिँ के छ बे अफ बेङ्गल इनिसिएटिभ फर मल्टी सेक्टोरल टेक्निकल इकोनोमिक कोअपरेसनको के हो यिनीहरू मेम्बर हो। यति हामीले याद राख्नुपर्छ। सो नेक्स्ट स्पिकर अफ लोकसभा योपालि न्युजमा थियो। किन थियो भन्दाखेरि चाहिँ श्री ओम बिरला, अहिलेको करेन्ट लोकसभाको स्पिकरको श्री ओम बिरला, उहाँले चाहिँ के गरे एउटा पार्लिमेन्ट्री आउटरिच प्रोग्राम चाहिँ कहाँ सुरु गरे, श्रीनगरमा। अब श्रीनगरमा किन गरे भन्दा ओके सर फर्स्ट हेर्नु पार्लिमेन्ट्री आउटरिच प्रोग्राम के को लागि चाहिँ गरेको थियो, पिआरआई रिलेटेड यानि पञ्चायती राज इन्स्टिट्युसन्ससँग रिलेटेड एउटा के थियो प्रोग्राम थियो। ठिक छ। यसमा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ अब धेरै दिनदेखि अशान्त काश्मीर अशान्त भएर चाहिँ के भयो त्यहाँ यो पञ्चायत इलेक्सन्सहरू चाहिँ भएको थिएन। अन्त यसलाई नै के भन्छ उसले के गर्नु यसलाई नै प्रचार फैलाउनु लागि चाहिँ यो प्रोग्राम स्टार्ट गरेको थियो। ठिक छ। सो यसमा हाम्रो एउटा इम्पोर्टेन्ट कुरो के छ भन्दा लोकसभाको बारेमा जान्नु। ठिक छ। लोकसभा जस्तो अर्को नाम के हो हाउस अफ द पिपल यानि लोक मतलब मान्छे, सभा भनेको घर यानि मान्छेहरूको सभा यानि हाउस अफ द पिपल। यसरी हामीले यसलाई रिलेट गरेर याद राख्नुहुन्छ। यो डाइरेक्ट वान वर्ड क्वेसन हो, कोही बेला हुनसक्छ विच अफ द फलोइङ इज द अदर नेम अफ लोकसभा भनेर आउँला यो टाइपले दिँदा क्वेसन्स यसरी चाहिँ त्यही भएर हामीले याद गर्नुपर्छ। अन्त अर्को नाम के हो लोवर हाउस। त्यसरी यहाँबाट जस्तो लोक भन्छ यता लोवर, यसरी हामीले रिलेट गरेर एल फोर लोक एल फोर लोवर, लोवर हाउस भनेर चिनिन्छ भनेर यसरी हामीले याद राख्दा पनि हुन्छ। यो चाहिँ हामीले के गर्छ बिर्सिँदैन। ठिक छ। अनि त्यसरी अप्पर हाउस के भन्छ राज्यसभा, त्यो त थाहा भइगयो हामीलाई, यहीँबाट दुईटाको मिलिहाल्यो। अनि त्यसको मेम्बरहरू चाहिँ कसैले इलेक्ट गर्छ, मान्छेले डाइरेक्ट मान्छेले भोट दिएर जुन पार्लिमेन्ट्री इलेक्सन्स हुन्छ
5 वर्षको अन्तरालमा इन्टरभल अफ 5 इयर्समा के हुन्छ पार्लियामेन्ट्री इलेक्सन्स। जस्तो हामी हाम्रो कन्स्टिट्युएन्सीबाटकोलाई मेम्बर अफ पार्लियामेन्ट यानि एमपीलाई इलेक्ट गरेर पठाउँछौँ नि, उनीहरूले वहाँ गएर के भन्छ लोकसभा फर्म गर्छ उनीहरूले। ठिक छ, यसको स्ट्रेन्थ कति छ यानि कतिजना मेम्बर्स करेन्टली, त्यो 543 इनिसियली यानि जब सुरु भयो 1950मा त्यतिखेर कति थियो 500 जना थियो। अब स्पिकरको बारेमा अलिकति हेरौँ। जुन लोकसभा छ त्यसलाई चाहिँ अब चलाउने दायित्व र त्यसको डेकोरम मेन्टेन गर्ने काम चाहिँ कसको हुन्छ स्पिकरको हुन्छ। ठिक छ, वो स्पिकर चाहिँ के हो लोकसभाको सबैभन्दा हाइएस्ट अथोरिटी हो। अनि अब स्पिकरको संवैधानिक रूप कुन चाहिँ धाराले दिएको हो भनेर अब क्वेसन आउन सक्छ। त्यो हो आर्टिकल 93 ले। आर्टिकल 93 अफ इन्डियन कन्स्टिट्युसनले भनेको छ कि द लोकसभा स्याल एज सुन एज मे बी चुज 2 मेम्बर्स अफ द हाउस। जति हाउसको मेम्बर छ त्यहीँबाट 2टा मेम्बर चुन्नु के को लागि एउटा स्पिकरको लागि अर्को डेपुटी स्पिकरको लागि भनेर आर्टिकल 93 ले भनेको छ। ठिक छ, अनि उनीहरूको मध्येमै अब त्यो 543 को मध्येमै 2 जना चुज गर्छ उनीहरूले। ठिक छ, उनीहरूको टर्म कति हुन्छ जति एमपी हुन्छ। खासैमा हामीले भन्दै स्पिकर पनि एउटा एमपी नै हुन्छ, त्यही ग्रुप अफ एमपीबाट नै चुनेर के हुन्छ स्पिकर बनाउँछ त्यहाँ। ठिक छ, टर्म कति 5 इयर्स, जति एमपीको एउटा टर्म हुन्छ 5 सालको त हुन्छ, स्पिकरको नि कति 5 सालै हुन्छ। अन्त नेक्स्ट एउटा इम्पोर्टेन्ट क्वेसन मतलब यो रिपिटेड क्वेसन भइबस्छ, यो फर्स्ट स्पिकर को हो त्यो हो जीबी मावलङ्कर। ठिक छ, यो हामीले याद राख्नुपर्छ। अनि एउटा इम्पोर्टेन्ट ड्युटी स्पिकरको एउटा इम्पोर्टेन्ट ड्युटी चाहिँ के हो भन्दाखेरि चाहिँ उसले चाहिँ डिसाइड गर्नुपर्छ कि वेदर जुन बिल पेस गर्छ, जुन एमपिजहरूले पेस गर्छ बिलहरू, ठिक छ, त्यो बिल चाहिँ वेदर त्यो मनी बिल हो कि होइन यो चाहिँ डिसाइड कसले गर्छ स्पिकरको हातमा हुन्छ त्यो। ठिक छ, यति हामीले यहाँबाट याद राख्नुपर्छ। सो नेक्स्ट हाम्रो इम्पोर्टेन्ट न्युज थियो इमर्जेन्सीसँग रिलेटेड। अब इमर्जेन्सीसँग रिलेटेड अब यो चाहिँ कुन देशसँग रिलेटेड हो पहिले यो हेरौँ, श्रीलङ्कासँग। हालैमा श्रीलङ्काको प्रेसिडेन्ट गोताबय राजपक्षले के गरे इकोनोमिक क्राइसिसको कारणले गर्दा चाहिँ इमर्जेन्सी डिक्लेयर गर्यो। ठिक छ, अब त्यहाँ इमर्जेन्सी ओके इकोनोमिक क्राइसिस के थियो भन्दाखेरि चाहिँ अब न्युज के थियो भन्दाखेरि चाहिँ अब रिसेन्टली उनीहरूको गभर्मेन्टले के गर्यो अर्ग्यानिक फार्मिङलाई एडप्ट गरेको। अर्ग्यानिक हामी अब जति फार्मिङ गर्छौँ अर्ग्यानिक फार्मिङ गर्छ, अब हामी के गर्दैन हामी यो केमिकल्सहरू लगाएर फार्मिङ गर्दैन भन्ने। तब के भयो भन्दाखेरि चाहिँ हटक्कै अब यो सडन चेन्ज गर्दाखेरि चाहिँ के भयो अब अर्ग्यानिकमा हामीलाई थाहा छ अर्ग्यानिकमा राम्रो हो, तर हामीले के भन्छ क्वान्टिटी धेरै कम्ती पाउँछ। यसले गर्दा के फुड सर्टेज हुन स्टार्ट भयो। त्यसरी नै उनीहरूको के भन्छ इकोनोमिक क्राइसिस सुरु भयो। इकोनोमिक क्राइसिसमा चाहिँ के हुन्छ उनीहरूको फरेक्स रिजर्भ जति पनि फरेन एक्सचेन्ज रिजर्भ यानि जति पनि उनीहरूको सेन्ट्रल ब्याङ्क एउटा देशको सेन्ट्रल ब्याङ्ककोमा चाहिँ के हुन्छ फरेन करेन्सिजहरू रिजर्भ हुन्छ उनीहरूकोमा। त्यसले चाहिँ के गर्छ उनीहरूले साह्रो पर्दा जे किन्नु छ उनीहरूले त्यो पैसाबाट चाहिँ के गर्छ बाहिरबाट सामान मगाएर उनीहरूले आफ्नो फुलफिल गर्छ। तर त्यसको सर्टेजले गर्दा चाहिँ उनीहरूको के गर्यो इमर्जेन्सी लाग्यो, जसलाई के भन्छ फाइनेन्सियल इमर्जेन्सी पनि भन्न सकिन्छ। ठिक छ, अब यसको कन्टेक्स्टमा हाम्रो इन्डियामा चाहिँ इमर्जेन्सीको प्रोभिजनहरू के छ त्यो हेरौँ। सो इन्डियामा 3 प्रकारको इमर्जेन्सीहरू छ, त्यो एउटा नेसनल इमर्जेन्सी, प्रेसिडेन्ट रुल अनि फाइनेन्सियल इमर्जेन्सी। हामी पहिले नेसनल इमर्जेन्सीको बारेमा पढौँ। आर्टिकल 352 ले नेसनल इमर्जेन्सीलाई डिफाइन गर्छ। सो नेसनल इमर्जेन्सी कहिले कहिले लाग्न सक्छ जब कुनै प्रकारको वार हुन्छ, ठिक छ, या बाहिरिया आक्रमणहरू हुनसक्छ वा आर्म रेभेलियन भित्र पनि के हुन्छ आर्म रेभेलियन हुन्छ, तब के हुन्छ यो नेसनल इमर्जेन्सी लाग्छ। 44th एमेन्डमेन्ट एक्ट 1978 इम्पोर्टेन्ट हो यो, किन भन्दाखेरि चाहिँ यसले चाहिँ के गर्यो जुन हाम्रो माथि यहाँ देखेको छ आर्म रिभेलियन भनेर लेखेको छ यो आर्म रिभेलियन अगाडि यसको अगाडि चाहिँ के थियो इन्टरनल डिस्टर्बेन्स भन्ने वर्ड थियो यहाँ, यसलाई चाहिँ रिप्लेस गरेर के भन्छ आर्म रिभेलियनमा कन्भर्ट गरेको। ठिक छ, र प्रेसिडेन्टलाई यो नेसनल इमर्जेन्सी लगाउनुको लागि के हुन्छ क्याबिनेटको के हुन्छ कन्करेन्स चाहिन्छ यानि सहमति, क्याबिनेटको सहमति। अब क्याबिनेट भनेको यहाँ के हो क्याबिनेट भनेको एउटा मिनिस्टरहरूको के हो एउटा ग्रुप हो। ठिक छ, जति पनि हाम्रो सेन्ट्रल मिनिस्टरहरू हुन्छ उनीहरूको एउटा ग्रुप हुन्छ, त्यसलाई नै के भन्छ क्याबिनेट। उनीहरूको जुन नेसनलसँग रिलेटेड जति पनि फैसलाहरू लिन्छ यो क्याबिनेट मिनिस्टरले लिन्छ, उनीहरूको सहमति चाहिन्छ अनि मात्रै के भन्छ नेसनल इमर्जेन्सी हामीले लाउन सक्छौँ। ठिक छ, सो जब नेसनल इमर्जेन्सी लाग्छ देशमा तब हाम्रो फन्डामेन्टल राइट यानि मौलिक अधिकारहरू पनि के गर्छ सस्पेन्ड हुन्छ त्यतिखेर। जस्तै आर्टिकल 19 मा के छ हाम्रो सर्टेन राइट्सहरू छ, जस्तो फ्रिडम अफ स्पिच,
फ्रिडम अफ एक्सप्रेसन्स, फ्रिडम अफ एसोसिएसन, यस्तै राइटहरू चाहिँ कति 6वटा राइट छ, त्यो राइटहरू पनि के सस्पेन्ड हुन्छ हाम्रो। ठिक छ, त्यो चाहिँ कुन चाहिँ आर्टिकलले गर्छ, 358 आर्टिकलको तहत आर्टिकल 19 सस्पेन्ड हुन्छ। ठिक छ, बाँकी जति पनि हाम्रो फन्डामेन्टल राइटहरू छ हाम्रो, जस्तो हामीलाई थाहा छ आर्टिकल कतिदेखि लिएर आर्टिकल 12देखि लिएर आर्टिकल 12देखि लिएर हाम्रो आर्टिकल कतिसम्म छ, 34 35सम्म राखौँ, 35सम्म जतिवटा आर्टिकलहरू छ त्यो आर्टिकलहरू सबै सस्पेन्ड हुन्छ एक्सेप्ट 2टा आर्टिकल छोडेर, त्यो आर्टिकल 20 अनि आर्टिकल 21। यो आर्टिकल 20 र 21 चाहिँ के हुन्छ, कहिले पनि के हुन्छ, सस्पेन्ड हुँदैन। यो एकदम याद राख्नु कुरा हो, यो क्वेसन आइबस्छ। आर्टिकल 20 र 21 चाहिँ कहिले पनि सस्पेन्ड हुँदैन। अब 20 मा के छ भन्दाखेरि चाहिँ यसमा प्रोटेक्सन इन रेस्पेक्ट अफ कन्भिक्सन फ्रम अफेन्सेस, यो एउटा छ। नेक्स्ट छ प्रोटेक्सन अफ लाइफ एन्ड पर्सनल लिबर्टी, यो 2टा आर्टिकल मात्रै के गर्छ, सस्पेन्ड हुँदैन, रेस्ट सबै सस्पेन्ड हुन्छ। ठिक छ, यसको इक्जाम्पलको लागि हामीले एउटा केस लिनु सक्छ, त्यो हो मिनर्भा मिल केस। कहिले भएको थियो, 1980 मा यो भएको थियो। ठिक छ, सो नेक्स्ट रुल छ हाम्रो प्रेसिडेन्ट रुल। नेक्स्ट इमर्जेन्सी छ हाम्रो प्रेसिडेन्ट रुल। प्रेसिडेन्ट रुल कुन चाहिँ आर्टिकलले, 356 ले यसलाई डिफाइन गर्छ। ठिक छ, सो एउटा ड्यू टु फेलियर अफ कन्स्टिट्युसनल मेसनरी, जब कुनै एउटा राज्य या कुनै जग्गा हाम्रो संविधानको बेसिसमा चल्दैन, संवैधानिक रूपमा यो फेल्ड हुन्छ, तब के गर्छ, प्रेसिडेन्ट रुल लगाउन सक्छ। आज हाम्रो एउटा कन्डिसन छ, त्यो हो आर्टिकल 365। त्यो यदि सेन्ट्रलले दिएको डाइरेक्सन्समा अगर स्टेट चल्दैन, इफ द स्टेट फेल्स टु कम्प्लाई विथ ओर टु गिभ इफेक्ट टु एनी डाइरेक्सन फ्रम सेन्टर, तब के हुन्छ, प्रेसिडेन्ट रुल तब पनि लगाउन सक्छ। त्यो चाहिँ आर्टिकल 365 ले भनेको छ। यसको इक्जाम्पल हामी दिन सक्छौँ एसआर बोम्माई केस 1994 इक्जाम्पलमा। ठिक छ, नेक्स्ट हाम्रो छ फिनेन्सियल इमर्जेन्सी। फिनेन्सियल इमर्जेन्सी कुन चाहिँले, आर्टिकल 360 ले। यो चाहिँ कहिले लाग्छ, जब कुनै प्रकारको थ्रेट आउँछ केमा, फिनेन्सियल स्टेबिलिटीमा, तब के गर्छ, यो इमर्जेन्सी लाग्छ। जस्तो अहिले श्रीलङ्कामा लागिरहेको छ, हामीले न्युजमा हेऱ्यो भर्खरै, र इन्डियामा अहिलेसम्म यो फिनेन्सियल इमर्जेन्सी लागेको थिएन। ठिक छ, नेक्स्ट हेरौँ हामी अब इन्डिया जिडिपी। अब एउटा न्युजमा यो पालि थियो कि इन्डियाको इकोनोमीको जुन र अप्रिलदेखि जुनको क्वार्टरमा चाहिँ के भन्छ 20.1% बढ्यो भनेर न्युजमा थियो। अब हामीलाई थाहा छँदैछ, जब लकडाउन भयो, लकडाउनले गर्दा चाहिँ कोरोना कालमा के भयो, लकडाउनले गर्दाखेरि चाहिँ हाम्रो इकोनोमिक बुस्ट हुन सकेको थिएन, ग्रो हुन सकेको थिएन। तर करेन्टली अब के हुन्छ, अलिकति रेस्ट्रिक्सनहरू के गरे अहिले धेरै कम्ती गरिदिएको छ, त्यसले इकोनोमिक एक्टिभिटिजहरू अलिक बेसी हुँदैछ, त्यही कारणले गर्दा अलिकति अब के हुँदै यो बढ्दैछ। तर हाम्रो अब यो त इम्पोर्टेन्ट छैन हाम्रोमा। ठिक छ, हाम्रो इम्पोर्टेन्ट के हो, हाम्रो यहाँ चाहिँ टपिक बुझ्नुपर्ने जिडिपी र जिएनपी। धेरै कन्फ्युजन हुन्छ जिडिपी र जिएनपीमा धेरै मान्छेलाई। सो जिडिपीहरू हामी के हो, जिडिपीको फुल फर्म हो ग्रस डोमेस्टिक प्रोडक्ट। जिडिपीको फुल फर्म हो ग्रस डोमेस्टिक प्रोडक्ट। अब यो चाहिँ के हो भन्दाखेरि जति पनि एउटा मोनिटरी भ्याल्यु हुन्छ के को, फाइनल गुड्स एन्ड सर्भिसको। ठिक छ, तपाईँको सेवा होस् या कुनै सामानको बिक्री या किनाइमा होस्, जति पनि एउटा कन्ट्रीको भित्र, जस्तो हामी इन्डियामा, इन्डियाको टेरिटोरी भित्रमा जति पनि यो लेनदेन हुन्छ, बेच्नु र किन्नु यस्तो सबै हुन्छ, जति पनि यो लेनदेनको हुन्छ सबै एउटा कन्ट्रीभित्रमा, सायद त्यो बाहिरकै मान्छे आएर यहाँ गरेको होस् या भित्रकै मान्छेले गरेको होस्, सबै त्यो चाहिँ केमा आउँछ, जिडिपीमा आउँछ। ठिक छ, ग्रस डोमेस्टिक प्रोडक्ट भन्छ त्यसलाई। अब जिएनपीमा चाहिँ के आउँछ भन्दा यसको फुल फर्म हो ग्रस नेसनल प्रोडक्ट। नेसनल भन्ने बित्तिकै यहाँ हाम्रो याद भइगयो नेसनलिटी, जो चाहिँ इन्डिया, अब जस्तो हामी इन्डियाको कुरा गरौँ, जस्तो इन्डियन नेसनलिटीले कमाएको कुरो, त्यो चाहे बाहिरै गएर कमाएको होस् या घरभित्रै। अब तर जिडिपीमा के हुन्छ, घरभित्रै कमाएको मात्रै थियो। तर जिएनपीमा के हुन्छ, बाहिर विदेशमा गएर बसेर कमाएको यो सबै। र यसमा चाहिँ के छ, जति पनि फरेन नेसनलहरूले, जस्तो अमेरिकाको मान्छेहरू यहाँ अब कम्पनी लगायो, उनीहरूले कमाएको, त्यो चाहिँ अब केमा आउँदैन, हाम्रो जिएनपीमा आउँदैन, तर त्यो चाहिँ केमा आउँथ्यो, जिडिपीमा आउँथ्यो। ठिक छ, त्यसरी नै के हो, जिएनपी भनेको जति हाम्रो कन्ट्रीमेनले कमाएको हो त्यो चाहिँ केमा आउँछ, ग्रस नेसनल प्रोडक्टमा आउँछ। त्यही याद राख्नुपर्छ हामीले अलिकति। सो नेक्स्ट एउटा न्युजमा थियो, यो एउटा नयाँ इनोभेसन हो, त्यही भएर मैले लगाएको। क्वेसन आउन सक्छ कि यु ब्रेथ लाइफ केसँग रिलेटेड छ भने, यो क्वेसन पनि आउन सक्छ, त्यसरी मैले यो लगाइदिएको। सो यो चाहिँ केसँग, यो वर्ल्डको सबैभन्दा पहिलो प्लान्ट बेस्ड के हो, स्मार्ट एयर प्युरिफायर हो। ठिक छ, यो कसले बनाएको, यो आइआइटी रोपरले यो इन्भेन्ट गरेको। ठिक छ, यो एउटा सर्ट यो थियो। अब
अब नेक्स्ट छ एन्टी ड्रोन सिस्टम, योपालि थियो एन्टी ड्रोन सिस्टम। अब यसमा के भयो त डिआरडिओले चाहिँ आफ्नो ड्रोन टेक्नोलोजीको लागि बेल यानी भारत इलेक्ट्रोनिक्स लिमिटेड, डिआरडिओ को मतलब डिफेन्स रिसर्च एन्ड डेभलपमेन्ट अर्गनाइजेसन्स, बेलको यो फुल फर्म के हो भारत इलेक्ट्रोनिक्स लिमिटेड। यसलाई चाहिँ के गर्ने आफ्नो ड्रोन टेक्नोलोजीको ट्रान्सफर गरे। अब किन गरे यो रिजन जान्नु पर्यो, किनकि डिआरडिओ चाहिँ एउटा रिसर्च र यसलाई डेभलप गर्ने मात्रै हो, र जब यसलाई बनिसक्छ यसको म्यानुफ्याक्चरिङको लागि दिन्छ कम्पनी, म्यानुफ्याक्चरिङ कम्पनी दिन्छ। यो बेल एउटा के हो म्यानुफ्याक्चरिङ, यो पिएसयू पब्लिक सेक्टर अन्डरटेकिङ एउटा कम्पनी हो, ठिक छ। यसलाई दिएको म्यानुफ्याक्चरिङको लागि यसलाई दिएको छ। अब एन्टी ड्रोन सिस्टमको तपाईँले यहाँ फोटो हेर्नुभयो होला कस्तो हुन्छ एन्टी ड्रोन सिस्टम। अब डिआरडिओको बारेमा अलिकति हामीले पढौँ। जस्तो हामीले भन्यो डिआरडिओको फुल फर्म के हो डिफेन्स रिसर्च एन्ड डेभलपमेन्ट अर्गनाइजेसन्स। यसको हेड क्वार्टर छ न्यू दिल्लीमा। अनि कहिले फाउन्ड गरे त्यसलाई 1958। करेन्ट चेयरम्यान को छ डाक्टर जी सतीश रेड्डी, एउटा एकदम न्युजमा आइरहने नाम हो जी सतीश रेड्डी। अन्त यो मिनिस्ट्री अफ डिफेन्सको अन्डरमा काम गर्छ। त्यसरी बेल जुन भारत इलेक्ट्रोनिक्स लिमिटेड छ यो चाहिँ एउटा पिएसयुज हो। पिएसयू भनेको चाहिँ के भन्छ गभर्मेन्टको आफ्नै कम्पनी, ठिक छ। गभर्मेन्टले एउटा के भन्छ कम्पनी फर्म गरे त्यसलाई नै के भन्छ पिएसयू भन्छ। यो चाहिँ के भन्छ मिनिस्ट्री अफ डिफेन्सले नै बनाएको एउटा कम्पनी हो। यो चाहिँ केसँग रिलेटेड छ जति पनि एरो स्पेस टेक्नोलोजी प्लस डिफेन्स इलेक्ट्रोनिकहरू जति म्यानुफ्याक्चर हुन्छ त्योसँग यसले त्यसको के भन्छ अर्डर लिएर म्यानुफ्याक्चरिङ गर्छ बेलले, ठिक छ। सो एन्टी ड्रोन सिस्टम किन चाहिँ युजमा छ अहिले यो, किनकि अहिले के भएको छ धेरै जस्तो ठुल्ठुलो हाम्रो इस्टाब्लिसमेन्ट इम्पोर्टेन्ट इस्टाब्लिसमेन्टहरू जस्तो भयो स्टेडियम भयो हाम्रो, ठिक छ, मिलिट्री बेसहरू भयो, यसोलाई हामीले चाहिँ के भन्छ प्रोटेक्ट गर्नु लागि चाहिँ हामीले के यो ड्रोन सिस्टम युज गरेको, ठिक छ। अन्त यसलाई चाहिँ अब इन्डक्ट चाहिँ किन गरेको रिजन चाहिँ छ किनकि अहिले धेरै नै के भन्छ ड्रोनले गर्दा ड्रोनबाटै नै मान्छेले के गर्छ कुनै टार्गेटलाई डिस्ट्रोय गर्नु छ, वेपनहरू सप्लाई गर्नु छ या यो एम्युनिसनहरू सप्लाई गर्नु छ कुनै टेरर ग्रुपलाई, यो अहिले धेरै नै चल्दैछ, ठिक छ। त्यो भएर के भन्छ यो एडिएस चाहिँ इन्डक्ट गरेको। सो एडिएस जुन डिआरडिओले बनाएको एडिएस छ त्यसको रेन्ज चाहिँ कति छ भने रेडर डिटेक्सन, जब रेडरले डिटेक्ट गर्नु चाहिँ 4 किलोमिटर भित्रमा यसले डिटेक्ट गर्न सक्छ। कुनै अब आउँदै गरेको कुनै प्रकारको ड्रोनहरूलाई अगर ज्याम गर्नु छ त्यो विदिन 2 किलोमिटरमा हुनुपर्छ। अनि किल रेन्ज त्यसलाई अब त्यहाँबाट झार्नु लागि त्यसलाई डिस्ट्रोय गर्नु लागि 1 किलोमिटरको रेन्जमा हुनु जरुरी छ। यो भयो अलिकति एडिएसको बारेमा। नेक्स्ट न्युजमा थियो जपाड 2021। अब जपाड 2021 चाहिँ के हो यो मल्टिनेसनल मिलिट्री एक्सर्साइज हो जो चाहिँ कन्डक्ट कसले गर्दैछ रसियाले गर्दैछ, ठिक छ। यसमा मोर देन 1.5 लाख मिलिट्रीले के गर्दैछ यो ट्रेनिङ इभेन्ट हो, यसमा के भन्छ पार्टिसिपेट गर्दैछ। यसमा हामीले इन्डियाले पनि पार्टिसिपेट गर्दैछ र तर यसमा पाकिस्तान र चाइना चाहिँ के भन्छ अब्जर्भिङ नेसन्स बनाएर राखेको छ, ठिक छ। यो जपाड अब यो त 2021 सिरिज हो। यो पहिले स्टार्ट भएको थियो 81 मा जब वेस्ट 81 भनेर जान्थ्यो, जब यो सोभियत सङ्घ थियो त्यतिखेर। यिनीहरू के थियो सोभियत सङ्घ, यो कोल्ड वार, जब कोल्ड वार हामी शीत युद्ध भनेर हामी जुन सुनिन्थ्यो त्यतिखेर त्यो टाइम स्टार्ट गरेको र अहिलेसम्म यो के कन्टिन्यू गर्दैछ रसियाले, ठिक छ। सो नेक्स्ट हाम्रो रेमन म्याग्सेसे अवार्ड, ठिक छ। जस्तो योपालि रेमन म्याग्सेसे अवार्ड रिसिपिएन्टहरू हुन्छ फिरदौसी कादरी बाङ्लादेशबाट, रोबर्टो ब्यालन फिलिपिन्सबाट, मोहम्मद अजमत साकिब पाकिस्तानबाट, स्टेभेन मुन्सी साउथ इस्ट एसियाबाट। उनीहरूलाई चाहिँ के भन्छ योपालिको रेमन म्याग्सेसे अवार्ड रिसिपिएन्ट हो। अब हेरौँ रेमन म्याग्सेसेको बारेमा अलिकति हामी बुझौँ। रेमन म्याग्सेसे अवार्ड चाहिँ 7th प्रेसिडेन्ट फिलिपिन्सको 7th प्रेसिडेन्ट रेमन डेल फियोरो म्याग्सेसेको नाममा यो राखिएको। ल अर्को क्वेसन आउँछ कि विच अवार्ड इज नोन एज द एसियास नोबल प्राइज भने त्यो रेमन म्याग्सेसे हो। रेमन म्याग्सेसेलाई नै के गर्छ एसियास नोबल प्राइज भनेर जानिन्छ हामीले। र यो अवार्ड चाहिँ के को लागि दिइन्छ भन्दा चाहिँ कन्ट्रिब्युसन्स के हुनुपर्छ गभर्मेन्ट सर्भिसमा राम्रो सर्भिस, पब्लिक सर्भिस, कम्युनिटी लिडरसिप, जर्नलिजम, लिटरेचर, क्रिएटिभ कम्युनिकेसन आर्ट्स, पिस एन्ड इन्टरनेसनल अन्डरस्ट्यान्डिङ एन्ड इमर्जेन्ट लिडरसिप, यो फिल्डमा चाहिँ दिइन्छ, ठिक छ। सो नेक्स्ट छ हाम्रो आइएमएफ एन्ड एसडिआर रिलेटेड छ। किन न्युजमा थियो भन्दा करेन्टली नै अब इन्टरनेसनल मोनिटरी फन्डले आफ्नो मेम्बर कन्ट्रीहरूलाई चाहिँ एउटा के भन्छ $6.5 बिलियन को एसडिआर दिएको छ, यानि स्पेसल ड्रइङ राइट्स दिएको छ, ठिक छ। सो हामी पहिले बुझौँ आइएमएफ भनेको के हो, ठिक छ। आइएमएफ फुल फर्म इन्टरनेसनल मोनिटरी फन्ड, यो एउटा युनाइटेड नेसनको स्पेसलाइज्ड एजेन्सी हो, ठिक छ। यो कहिले फर्म भएको थियो 1944 मा, ठिक छ। कुन चाहिँ कन्फरेन्समा ब्रिटेन वुड्स कन्फरेन्समा। तर यो फोर्समा कहिले आयो
27 डिसेम्बर 1945मा चाहिँ यो आयो। ठिक छ। यसले चाहिँ यो चाहिँ किन बनाइयो भन्दाखेरि चाहिँ जति पनि अब ग्लोबल मोनिटरी प्रब्लमहरू हुन्छ त्यसलाई चाहिँ के गर्नु, स्टेबलाइज गर्नु लागि। ठिक छ। अनि जति पनि अब संसारमा देशहरू छ यिनीहरूलाई चाहिँ के हुन्छ, यिनीहरूको इकोनोमिक डेभलपमेन्टको लागि आइएमएफ बनाएको थियो। यसको हेडक्वार्टर कहाँ छ, वासिङटन डिसीमा छ। ठिक छ। सो स्पेसल ड्रइङ राइट्स अब आइएसडिआर भनेर चिन्छ। एसडिआर भनेको चाहिँ के हो, यो चाहिँ इन्टरनेसनल रिजर्भ हो, एसेटको रिजर्भ हो, जो चाहिँ कसले आइएमएफले बनाएको 1969मा। ठिक छ। यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ जस्तो जति पनि यसको मेम्बरहरू छ, मेम्बर देश, आइएमएफको जति पनि मेम्बर देशहरू छ उनीहरूको के हुन्छ, एउटा कोटा हुन्छ। ठिक छ। त्यही कोटालाई नै के भन्छ, स्पेसल ड्रइङ राइट्स भनेर जानिन्छ। ठिक छ। सो यो हाम्रो पार्ट 1 मा यति नै हो। नेक्स्ट पार्ट हामी धेरै छिटै ल्याउने छौँ ताकि तपाईँहरूले पनि के हुन्छ, यो मन्थली नै तपाईँले यसलाई रेगुलरली फलो गर्नुहोस्। हामी मन्थली नै के गर्छ, हामीले ल्याउँछ। अब नेक्स्ट पार्ट यही सेप्टेम्बरका अझै निकै पार्टहरू छ अझै बाँचेको, त्यो पार्टहरूलाई हामी के गर्दैछौँ, अब फेरि नेक्स्ट पार्टमा हामी ल्याउँदैछौँ। अनि लास्टमा हामी के गर्छौँ, जब हाम्रो फाइनल पार्ट सकिन्छ तब के गर्छौँ, त्यो फाइनल पार्टको मुनि नभए यसमै पनि हामी के गरिदिन्छौँ, र पिडिएफ एट्याच गरिदिन्छौँ। जति पनि हामीले यो महिनाभरि गरेछ त्यसमा तिमीले तपाईँलाई के हुन्छ, पिडिएफ पनि प्रोभाइड गराउँछु। सो सबैले नै अब एप्रिसिएट गर्नु होला यसलाई। थ्याङ्क यू।